अब हाम्रो राति हुँदाको आलुदम बनाउने जोस। आलुदम पार्टी स्टार्ट। कुचेको भाँडामा टमाटर र खोर्सानी उमाल्नु। चाहिँ कालो जिरा छैन, सो अब यसलाई छुट्याउनु पर्छ। मेहनत, कालो जिरा छुट्याउने मेहनत कहिले छुट्याइसक्नु होला नि भगवान्। कतिवटा चाहिन्छ, 10वटा 20वटा। कालो जिरा छुट्टेर रेडी भयो। अब हामी आलुदम बनाएर बेच्ने, खानु आउनु है। हाम्रो टमाटर र खोर्सानी पनि बोइल भएर रेडी ह्याभिङ। मसला यहाँ रेडी भयो हाम्रो। टमाटर, खोर्सानी, लसुनको आलु बोइल हुनु वेट गरिन्जेल तेलमा मसला कुकिङ इज द मसला ह्याभिङ। एन्ड अघि छिटाको कालो कालो के अरे के जिरा, कालो कालो जिरा अल्सो पुटिङ एन्ड चलाइङ। हाम्रो बबल्स पनि आलु पक्नु पर्खिरहेको छ है। बबल्स के भयो? औ ओ ओ ओ ओ लक्की पनि आइपुग्यो। यो चाहिँ गार्निस प्रिपेयर गरेको धनियाँ। लास्टमा माथिबाट टक्कै धनियाँ हाल्ने। ल हाम्रो आलु पनि बोइल रेडी भयो। अब यसलाई तास्नुपर्छ, तास्नु। मैले भाडा ड्राइभिङ गरिन्जेल यहाँनिर आलु काटिसकेको छ। नमक स्वाद अनुसार। अब हाम्रो पोटेटो इन यु गो। इन गोज द पोटेटो। वाउ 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 वाउ। कहिले खम भयो। गार्निसिङ इज द ह्याभिङ। गरौँ रुक्ने का नहीं। अब टक्कै आमा हो। क्या मिठो भयो। मिठो त तातो। मिठो पिरो आलुदम खाएर एन्डिङ विथ मौसम्बी।